इसमें गोता लगा गुरु के चरणों में, इसमें गोता लगा कृपा की मूरत हो, दया की सागर में नजर घुमा तो जरा कृपा की मूरत हो। हर एक पल हो रहा हमें लाइक गुरु को जरूरत पड़ा
जब बच्चा जन्मिंचा उसको पितावे चिनावने वाला आमा गुरु बनेगी मुंचिन उसलाई बोलना सिखाऊने आदर सम्मान सिखाऊने परिवार मा कसरी रहनु पर्चा भन्ने कुरा सिखाऊने आमा एक गुरु को रूप मा हुन्छिन् पिता पनि एक गुरु को रूप मा हुन्छन् जब बच्चा हुर्किदै जान्छ उसलाई घर व्यवहार को काम कसरी गर्ने घर धन्दाहरू कसरी गर्ने यो सबै कुराको ज्ञान पिताबाट प्राप्त हुन्छ जब स्कुल जान्छ बच्चा शिक्षक बनेर उसलाई विद्याको उज्यालो मार्गमा अग्रसर गराउने व्यक्ति पनि गुरु नै हुन्छन् कुनै पनि सिपहरू सिक्न किन नहोस् त्यहाँ पनि गुरुको जरुरत पर्छ चाहे हामीले कतिवटा जानेका कुराहरू पनि चाहे हामी देखेर किन नहोस् तर पनि अरूबाट हामी सिकिरहेका हुन्छौँ र त्यो सिकाउने वाला कुनै न कुनै रूपमा गुरु बनेर हामीलाई सिकाइरहेको हुन्छ अनि त्यस्ता गुरुको जो चरणको वन्दना यदि हामी जीवनमा गर्यौँ भने हुन त त्यस्ता गुरु त यति महान हुन्छन् जसको चरण राजले पनि दुर्भाग्य परेको व्यक्तिको जो भाग्य उदय हुन्छ यसै कारण त गुरु चरणको पनि त महिमा सन्तहरूले बार बार गाउनुहुन्छ भगवान की जय श्री शत्रुदेव महाराज की मेरा आप की कृपा से सब काम हो रहा है मेरा आप की कृपा से सब काम हो रहा है मेरा आप की कृपा से सन्त महात्माजीहरू र आजको यस
गुरु पूर्णिमा पर्व का अवसर में नेपाल मानव धर्म सेवा समिति ने आयोजना गरेको हामीहरूले हरेक वर्ष गुरु पूर्णिमा का दिन में गरीब तथा जेहेन्दार विद्यार्थीहरूलाई हामी छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौं र यस वर्ष पनि उक्त छात्रवृत्ति प्रदान कार्यक्रमलाई निरन्तरता दिँदै छौं र यस छात्रवृत्ति प्रदान एवं गुरु पूर्णिमा सत्सङ्ग भजन कार्यक्रम का प्रमुख अतिथिज्यू अतिथिज्यूहरू नेपाल मानव धर्म सेवा समिति का अंचल समिति का पदाधिकारीज्यूहरू शाखा समिति का पदाधिकारीज्यूहरू यस आश्रमसँग आत्मीय सम्बन्ध जोड्नु भएका तपाईँ सम्पूर्ण प्रेमी भक्तजनहरू जिज्ञासु भक्तजनहरू सबै सबैमा सर्वप्रथम नेपाल मानव धर्म सेवा समिति हंसकृति आश्रम नानगढको तर्फबाट हार्दिक जय श्री सचिदानन्द गर्दै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी यहाँको प्रतीक्षाको घडीलाई अब हामी धेरै पुर्याउँदैनौँ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न लागिरहेका छौँ र आजको यस गुरु पूर्णिमा कार्यक्रम नेपाल मानव धर्म सेवा समितिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धौलागिरी अञ्चल र कर्णाली अञ्चल बाहेक बाह्रवटै अञ्चलका अञ्चल आश्रमहरू र करिब 50 भन्दा बढी जिल्ला आश्रमहरू शाखा आश्रमहरूमा आज गुरु पूर्णिमा कार्यक्रम मनाइरहेका छन् र त्यसै अन्तर्गत आज हामीहरूले पनि यस नानगढमा अवस्थित हंसकृति आश्रममा रहेर हाम्रा पूजनीय सन्त महात्माजीहरूका सान्निध्यतामा बसेर विविध सामाजिक कार्यक्रमहरू सहित आज हामी गुरु पूर्णिमा पर्व हामी मनाइरहेका छौँ र यो आजको यो गुरु पूर्णिमा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाल मानव धर्म सेवा समिति हंसकृति आश्रम नानगढकी संरक्षक पूजनीय पुनित बाइजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूजनीय पीडा बाइजीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म पूजनीय अनुपूर्ण बाइजीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस नेपाल मानव धर्म सेवा समितिले आयोजना गरेको छात्रवृत्ति प्रदान एवं गुरु पूजा सत्सङ्ग भजन कार्यक्रमका प्रमुख अतिथि तपाईँ हामीहरूको यो आश्रम स्थल रहेको भरतपुर महानगरपालिका वडा नम्बर 2 नवनिर्वाचित वडा अध्यक्ष एवं स्थानीय समाजसेवी आदरणीय श्री प्रणबहादुर श्रेष्ठजीलाई पनि म श्रेष्ठजीलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 2 नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मानका साथ जोडदार तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण प्रमुख अतिथिज्यूको आसन ग्रहण सँगै म हाम्रा यसै भरतपुर महानगरपालिका वडा नम्बर 2 भर्खरै निर्वाचित हुनुभएका हाम्रा वडा प्रतिनिधि श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई म नेपाल मानव धर्म सेवा समितिको तर्फबाट यहाँलाई हार्दिक बधाई दिँदै यहाँको कार्यकालको सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय निर्वाचनमा हाम्रा प्रेमी भक्तजनहरू मध्येबाट पनि जननिर्वाचित हुनुभएको छ। हाम्रा प्रेमी मध्येबाट भरतपुर वडा नम्बर 27 वडा सदस्यमा भर्खरै नवनिर्वाचित हुनुभएका हाम्रा गुरुभक्त दाजु श्री राजबहादुर भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। राजबहादुर भण्डारीज्यू र आध्यात्मिक क्षेत्रबाट समाजको सेवा गर्नका लागि र प्रतिनिधिका रूपमा छनौट हुनुभएको छ, उहाँ निर्वाचित हुनुभएको छ र त्यस अवसरमा पनि उहाँको
उहाँलाई हार्दिक बधाई दिँदै उहाँको कार्यकाल पनि पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। मानव धर्म सेवा समितिको सम्पूर्ण परिवारको तर्फबाट त्यसै गरी म आसन ग्रहणकै क्रममा अगाडि बढिरहेको छु र आसन ग्रहणकै क्रममा नेपाल मानव धर्म सेवा समिति नारायणी अञ्चल उपाध्यक्ष एवं यस नानगढ शाखा अध्यक्ष श्री भगवान थपलियाजीलाई पनि म एउटा स्थानमा आसन ग्रहण गर्दै गर्न हामी त्यसै गरी नारायणी अञ्चल सचिव श्री पनि विनोद पौडेलजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल मानव धर्म सेवा समिति एवं सदस्यजीहरूलाई पनि म यता स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा सहभागी जनाउनु हुने तपाईँ सम्पूर्ण प्रेमी भक्तजनहरू जिज्ञासु महानुभावहरू सबै सबैलाई म यता स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात अब हामी कार्यक्रमका सभापति एवं यस आश्रम प्रभारी पूजनीय महात्मा पुनित भाइजीज्यू, पूजनीय सन्त महात्माज्यूहरू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन म श्री दुर्गा ढुङ्गाना र चण्डिका धितललाई स्टेजमा आई उहाँहरूलाई खादाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खादाले सम्मान गर्दैछौँ। हाम्रा कार्यक्रमका सभापतिज्यू, पूजनीय सन्त महात्माज्यूहरू, प्रमुख अतिथिज्यू र अतिथिज्यूलाई हामीले खादाले सम्मान गरेका छौँ। त्यसै गरी आज गुरु पूर्णिमाको विशेष पर्वका अवसरमा गुरु महाराजज्यूको चरण कमलमा माल्यार्पण गरिदिनु हुन म नेपाल मानव धर्म सेवा समिति नानगढ शाखाका अध्यक्ष श्री भगवान थपलियाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्न लागिरहेका छौँ। आजको यस छात्रवृत्ति प्रदान एवं गुरु पूजा सत्सङ भजन कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन म आजको यसै कार्यक्रमका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री प्रभाज श्रेष्ठज्यू र आजको यस कार्यक्रमका सभापति पूजनीय पुनित भाइजीज्यूलाई संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। Yeah.
भर्खरै हामीहरूले अत्यन्त सुमधुर भजन श्रवण गर्यौँ। कार्यक्रमलाई समापन गरे पश्चात र भजनले हामीहरूलाई भनिरहेको थियो, दीप प्रज्वलन कार्यक्रमको शुभारम्भसँगै हामी दीप प्रज्वलन गरेर हामी कार्यक्रमलाई शुभारम्भ गर्छौँ। र दीप प्रज्वलनको अर्थ त्यो कार्यक्रम स्थल वरपर अँध्यारो हराओस्, त्यो कार्यक्रम स्थलको वरिपरि रहेको अन्धकार नाश होस्, यस उद्देश्यले हामीले त्यो बाहिरको पानसमा दीप प्रज्वलन गरेर हामी कार्यक्रम समुद्घाटन गर्छौँ। र यस्तै गरी हामीहरूले आफ्नो अन्तर हृदयमा त्यो अन्तर जगतमा त्यो हामीहरूले हाम्रो अन्तर जगतलाई प्रकाशमय बनाउन सक्यौँ कि सकेनौँ, हाम्रो अन्तर हृदयमा त्यो दीप प्रज्वलन गर्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण कुरा हुने हुनाले यदि तपाईँ हामीहरूमध्ये दीप प्रज्वलन आफ्नो अन्तर जगतमा त्यो दीप प्रज्वलन गर्न बाँकी छ, आफ्नो अन्तर जगतमा त्यो परमपिता परमात्मालाई साक्षात्कार गर्न बाँकी छ र यहाँहरूले धेरै सङ्घ संस्थाहरू धाउनु भएको छ, यदि त्यो सम्भव भइराखेको छैन भने पक्कै पनि मानव धर्म सेवा समितिको ढोका यहाँको लागि सदैव खुल्ला छ। यिनै सन्देशहरू भजनले दिइरहेको थियो र अब म कार्यक्रम अगाडि बढ्ने क्रममा हाम्रो यस कार्यक्रमका सभापति एवं पूजनीय सन्त महात्माजीहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू अतिथिज्यू र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो नेपाल मानव धर्म सेवा समिति हंसकृति आश्रम नानगढको तर्फबाट स्वागत मन्तव्य सहित संस्थाको संक्षिप्त जानकारी गराइदिनु हुन म नेपाल मानव धर्म सेवा समिति नारायणी अञ्चल समितिका सचिव श्री विनोद पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। प्रेमले भराउँछु सद्गुरुदेव महाराजको पूज्य गर्छन् त महात्माहरूको भक्तवाला भगवानको यस गुरु पूर्णिमा पर्व विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन र सर्वप्रथम म यो कार्यक्रम एवं मानव धर्म सेवा समितिका तर्फबाट आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएकी पूज्यवर महात्मा श्री पुनित भाइज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ पूज्यवर सन्त महात्मा पुनित भाइ। यसै गरी म हार्दिक स्वागत गर्न चाहन्छु पूज्यवर सन्त महात्मा श्री बिना भाइज्यूलाई। बिना भाइज्यू हार्दिक स्वागत। र यसै गरी म स्वागत गर्न चाहन्छु पूज्यवर सन्त महात्मा श्री अन्नपूर्ण भाइज्यूलाई। अन्नपूर्ण भाइज्यू हार्दिक स्वागत। र म स्वागत गर्न चाहन्छु भरतपुर महानगरपालिका वडा नम्बर 2 यही 74 वैशाख 31 गते भएको इलेक्सन चुनावमा वडा नम्बर 2 वडाध्यक्ष पदमा नवनिर्वाचित वडाध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक स्वागत छ। पूर्णबहादुर श्रेष्ठज्यू र यसै गरी हाम्रो यस आश्रमका अत्यन्त कर्मठ कार्यकर्ता एवं गुरुभक्त जसले यो निर्वाचनमा विजय हासिल गर्नुभएको छ सदस्य पदमा म हाम्रो राजबहादुर भण्डारीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ राजबहादुर भण्डारीज्यूलाई। र म स्वागत गर्न चाहन्छु नेपाल मानव धर्म सेवा समिति नारायणी अञ्चल कार्य समितिका उपाध्यक्ष एवं यस आश्रमका अध्यक्ष श्री भगवान थपलियाज्यूलाई। स्वागत छ भगवान थपलियाज्यू। यसै गरी कार्य समितिका अन्य पदाधिकारीज्यूहरू, स्वयं सेवा दलका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, विभिन्न सङ्घ संस्थाबाट पार्नुभएका प्रतिनिधिज्यूहरू, यस आश्रमबाट यही गुरु पूजाका अवसरमा छात्रवृत्ति प्राप्त गर्ने
विद्यालय आउनुभएका शिक्षक शिक्षिका एवं विद्यार्थीजीहरू, भक्ति संगीत का कलाकारहरू अनि उपस्थित सम्पूर्ण गुरुभक्त प्रेमी जिज्ञासु र शुभचिन्तकहरूमा हार्दिक स्वागत छ। नेपाल मानव धर्मण सेवा समिति धेरै अगाडिदेखि नै अर्थात् 2022 सालदेखि नै यसले आफ्नो कार्यलाई अगाडि बढाउँदै आएको छ। जनजनमा आत्मज्ञानको ज्योति छर्ने कार्यमा अगाडि बढ्दै आएको यो संस्थाले आजका दिनसम्म आइपुग्दा आफ्नो स्वर्ण महोत्सव समेत सुसम्पन्न गरिसकेको छ र यो संस्था केवल आध्यात्मिक गतिविधिलाई मात्र अगाडि बढाउने नभई सामाजिक क्षेत्रमा समेत आफ्ना कार्यहरू अगाडि बढाउँदै परिचित बनिसकेको कुरा यहाँहरूलाई विदितै छ। र यो संस्थाले विगतका वर्षहरूमा प्राकृतिक प्रकोपबाट आहत भएका पीडितहरूलाई मलम लगाउने कार्य त गरेको छ नै, वातावरणीय संरक्षणमा सरसफाइ अभियान एवं वृक्षरोपण कार्य पनि यसले गर्दै आएको छ। विभिन्न क्रियाकलापमा प्रत्यक्ष वा परोक्ष सहभागिता जनाई समाजले आपराधिक रूपमा कार्य गरेको थम्याएका केही व्यक्तिहरू जो जेल जीवन भोग्न बाध्य छन् उनीहरूलाई समेत सत्सङ्ग सुनाएर आध्यात्मिक पथ खुल्ला गर्ने कार्य गर्ने यो संस्थाले भूकम्पमा परेका पीडितहरूलाई समेत सेवा सहयोग गरेको छ भने रक्तदान महादान जस्तो कार्यमा हरेक वर्ष खट्दै आइरहेको छ र मुलुकभरिमा रक्तदान गर्ने संस्थाहरूमा पहिलो नम्बरमा दर्तिन पुगेको छ नेपाल मानव धर्म सेवा समिति र यसले नेपालभित्रै रहेर पनि हामी नेपालीकै दाजुभाइ दिदीबहिनीहरूका बालबालिका जो आर्थिक अभावमा शिक्षा हासिल गर्न सकेका छैनन् र विद्यालय छाड्न बाध्य छन् ती बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको कुरा विदितै छ र यो कार्यक्रम मार्फत पनि हामी छात्रवृत्ति प्रदान गर्ने नै छौँ र आज यहाँहरूका सम्मुखमा शिक्षा अभियान नामक एउटा घर राखिएको छ र यो घरको उद्देश्य पनि तिनै न्यूनाति न्यून र अति विपन्न वर्गका बालबालिकाहरूलाई कापी कलमको जोहो गर्ने उद्देश्यले यसको स्थापना गरिएको छ। मुलुकभरमा यो कार्यक्रम चलेको छ र हामीले गत साल पनि यसरी नै सङ्कलन गरिएका स्टेसनरी सामानहरू हाम्रै चितवनको पदमपुर स्थित जनहित प्राविमा रहेका 297 जना बालबालिकाहरूलाई वितरण गर्दा ती 297 जना बालबालिकाका अभिभावकहरूले त्यति बेला हर्षका आँसु बहाएको क्षण मलाई अहिले नै हो जस्तो लाग्छ। यो दर्दनाक परिस्थितिमा नेपाल मानव धर्म सेवा समितिले केही मात्रामा भए पनि सहयोग गर्ने आफ्नो प्रतिबद्धताका साथमा जुन कार्य गरिरहेको छ यो अत्यन्त अनुकरणीय रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र यस वर्ष हामीले विगतका वर्षहरूमा 2 जनाबाट सुरु भइआएको छात्रवृत्तिको कार्यक्रमलाई क्रमैसँग बढाउँदै बढाउँदै यस वर्ष 17 जना विद्यार्थीहरू जो बालकुमारी माविबाट 5 जना अनि त्यो धारणी नदी किनारको आधारभूत प्राविबाट 7 जना र महेन्द्र स्मारक निमामी गैडाकोटबाट 5 जना गरेर 17 जना बालबालिकाहरूलाई छात्रवृत्ति गर्दैछ र यो क्रम अझ बढ्दै जाने कुरा पनि म यहाँहरूलाई
जानकारी गराउन चाहन्छु। हरेक समयमा विभिन्न क्षेत्रबाट दुःख र पीडामा रुवनिएका व्यक्तिहरूलाई सहयोग गर्दै आएको यो संस्थाले गर्दै आएको यो रक्तदान कार्यक्रम जुन छ, यो कार्यक्रम हाम्रो यो आउँदो असोज महिनाको तीन गते असोजको तीन गते रक्तदान कार्यक्रम रहेको हुँदा म यहाँहरूलाई एउटा निवेदन पनि के गर्न चाहे भने, हामीले यदि रक्तदान गर्ने गरेका छौँ भने तीन महिना पुग्नुपर्छ रक्तदान गरेको अर्को पटक रक्तदान गर्न। यसैले अहिले यो असारको अन्तिम अवस्थामा छौँ हामी, साउन भदौ असोज, यसभन्दा पछाडि रक्तदान नगर्न र यही आश्रमद्वारा आयोजित रक्तदान कार्यक्रममा त्यो कार्यक्रमको लागि साँचेर राख्न पनि म निवेदन गर्दछु। र यो शिक्षा अभियान कार्यक्रम जुन छ, यो कार्यक्रममा हामीले जति सेवा सहयोग गर्न सक्यौँ, एक थुकी सुकी सय थुकी नदी भनिन्छ, हामीले गरेको 8-10 वटा कापीले कुनै विद्यार्थीले वर्षभरि पढ्छ भने हामी त्यति गर्न सक्छौँ जस्तो लाग्छ, अथवा यसमा कुनै पौवधि छैन, यति नै गर्नै पर्छ भन्ने पनि होइन, किन यो आध्यात्मिक संस्था हो र यो ऐच्छिक हुन्छ, तर ऐच्छिकका नाममा आफूभन्दा विपन्नले कति दियो म पनि त्यति नै दिन्छु अथवा त्यति दियो त भइहाल्छ नि भनेर मुठी कस्ने काम चाहिँ यहाँहरूले नगरिदिनु भएमा ज्यादै राम्रो हुनेछ, किनभने हामी एक मुठी दियौँ भने ईश्वरले हामीलाई 10 मुठी दिन्छन्, यो हामीले सुन्दै आएका छौँ। हामी एक कदम अगाडि बढ्यौँ भने उनी 10 कदम अगाडि बढ्छन्, यो पनि हामीले सुन्दै आएका छौँ। र यो दान पुण्यको सन्दर्भ यो हाम्रो कर्म परेको छ मानव कर्ममा, र यो मानव धर्मभित्रको मानव कर्ममा हामी जति अगाडि बढ्न सक्छौँ भोलि हामीले लिएर जाने त्यही नै हो। हामीले यहाँ कमाएको धन सम्पत्ति केही पनि लान सक्दैनौँ, केवल कर्मलाई जान सक्छौँ, यही कर्म नै आज हामीले धर्मका नाममा गरेको कर्म जुन छ त्यही कर्म नै हाम्रो साथमा जाने भएको हुनाले आजको यस गुरु पूजाका अवसरमा अगाडि राखिएको शिक्षा अभियानको घरमा हामी सकेसम्म कापी र कलम पेन्सिल इरेजर कटर जे छ त्यो यहीँ पाइन्छ, यहीँ लिएर यसमा जम्मा गरिदिनु हुन निवेदन गर्दै पुनः रक्तदान कार्यक्रमलाई आफ्नो नगद सञ्चय गरी उक्त कार्यक्रममा जोगिएर बस्न र आएर रक्तदान गर्नुहुन निवेदन गर्दै म फेरि आजको कार्यक्रमका सभाध्यक्ष पूज्य भरसन्त महाश्री पुरुषराईज्यू, महाश्री बिडा भाइज्यू, अन्नपूर्ण भाइज्यू, प्रमुख अतिथि त्रिपूर्ण बहादुर श्रेष्ठज्यू एवं राजबहादुर भण्डारी अतिथिज्यू र सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ बिट पार्ने हुन चाहन्छु। हरि ओम सर। सत्यदेव महाराज हो।